क्रांति को चेतना चाहिँ कुन बेलामा आयो यो कस्तो हुन रहेछ भने सुरुको चाहिँ चेतना भनेको अलिकति अनुभूति जन्य चेतना हुन्छ खाली सामान्य फिलिङ को अर्थमा महसुस को अर्थमा मात्र त्यो हुँदो रहेछ म हाई स्कूल पढ्दाखेरि नै मेरो गाउँमा जुन हाई स्कूलमा म पढ्थे त्यो गाउँमा राजनीति एउटा चेतना राजनीति चहलपहल निकै ठूलो थियो त्यहाँ एउटा नहर छ शिवनगरमा त्यो नहर क्यानल त्यसको माथिपट्टि कांग्रेसहरुको अलि बढी बाहुल्य रहेछ त्यो नहर भन्दा तलपट्टि चाहिँ कम्युनिस्टहरुको बढी बाहुल्य रहेछ म चाहिँ नहर भन्दा तलपट्टि परे त्यसो गर्दाखेरि मैले जहिले पनि मैले धेरै बुझेर त लागेको भन्ने भन्ने गरे छैन त्यो एउटा अनुभूतिको तहमा यदि म मैले सोच्छु कहिलेकाहीँ म नहरमाथि जन्मेको भए म कांग्रेस हुन्थे कि एकछिनलाई अथवा अर्को केही हुन्थे कि अथवा अहिले नहरमाथि भएका चाहिँ विद्यार्थी त्यति बेलाका जो अहिले कङ्ग्रेसको नेताहरू छन् ती नहरमुनि जन्मेको भए के हुन्थ्यो होला म विचार गर्छु प्रचण्ड नभएको भए जनयुद्ध हुन्थ्यो होला मलाई हुन्थ्यो जस्तो लाग्छ तर त्यही समय यही रूपमा यही किसिमले यति नै अवधिमा हुन्थ्यो या हुँदैनथ्यो भन्न सकिँदैन तर जनयुद्ध नेपालमा हुन्थ्यो प्रतिरोध हुन्थ्यो कुनै न कुनै रूपमा प्रतिरोध हुन्थ्यो नेपाल राष्ट्रको विकसित अवस्था अथवा नयाँ नेपालको परिकल्पना कसरी गर्नुहुन्छ यो बिन्दुमा उभिएर भन्नुपर्दाखेरि चाहिँ आजको चाहिँ ग्लोबलाइजेसनको जो जमाना छ त्योसँग चाहिँ तादात्म्य राख्न सक्ने एउटा आधुनिक राष्ट्रको रूपमा एउटा विकसित राष्ट्रको रूपमा हामीसँग भएको साधन स्रोतलाई चाहिँ सदुपयोग गरेर असाध्य तीव्र गतिमा विकास भइरहेको एउटा राष्ट्रको रूपमा र अहिले चाहिँ हाम्रो राष्ट्रिय एकताको जो हिजोको आधार छ त्यो भत्किसकेको छ नितान्त नयाँ आधारमा मजबुत राष्ट्रिय धरातलमा खडा भएको तीव्र गतिमा विकास भएको एउटा राष्ट्रको म परिकल्पना गर्छु यदि त्यस्तो राष्ट्र बनाउन सकिएन भने मलाई लाग्छ बडा डरलाग्दो स्थितिमा यो देश जान्छ किनकि आजको युगको आवश्यकता आजको चाहिँ 21 औं शताब्दीको भूमण्डलीकरणको आवश्यकता र हाम्रो साधन स्रोत हाम्रो भूगोल हाम्रो प्रकृतिले दिएको हामीलाई वरदान जुन छ र हाम्रो मेहनती जनता जुन छन् यी सबैलाई मिलाएर एउटा राष्ट्र निर्माणको जो महान अर्को अभियान थाल्नुपर्छ भन्ने म ठान्छु प्रचण्ड र देशबीचको सम्बन्ध कस्तो हो धेरै गहिरो सम्बन्ध छ यो देशलाई पुनर्निर्माण गर्नेसँग प्रचण्डको सम्बन्ध छ देश त धेरै पहिलेदेखि छ यो पछिसम्म पनि रहिराख्छ तर देशको पुनर्निर्माण गर्नेसँग प्रचण्डको सम्बन्ध गहिरो छ भन्ने मैले ठान्छु।